गुड मॉर्निंग, नमस्ते। आज इलेक्ट्रिसिटी को कारणले गर्दा अलि टाइमभन्दा ढिलो भएछ। आशा गर्दछु तपाईहरुलाई अलिकता अप्ठ्यारो पर्यो होला। यो ढिलाइको कारणले कन्फ्युजन पनि भयो हुन सक्छ। तर आशा गर्दछु तापनि तपाईहरु जोइन गर्नुहुन्छ। पुनः स्वागत। यहाँ काठमाडौँमा पावर कटले गर्दा एकछिन ढिलो भयो थियो, तर पुनः हामी जोइन गर्न सफल भयौं। धेरै बेर गएन। धन्यवाद परमात्मालाई। तपाईहरुलाई अलिकता वेट गर्नु परेछ, त्यसको लागि क्षमा प्रार्थी छौं। हरेको यो बिहानीलाई सक्रियताका साथ, उमंगका साथ र उत्साहका साथ सुरुवात गरौं। सबैमा मेरो हार्दिक स्वागत, नमस्कार। ताडासनबाट सुरु गरौँ हामी। श्वास लिँदै माथितिर 1 2 श्वास लिँदै 3 4 5 त्यसैमा अब साइडमा दुईटै गोडाको बीचमा ग्याप राखौं। साइडमा झुक्दै जाउँ, बेन्डिङ, साइड बेन्डिङ। 2 3 4 शरीरलाई एकदम हल्को छोडेर पूरा शरीरलाई हल्को लहराउँदै 7 8 9 10 11 12 13 14 15 16 त्रिकोणासन। ट्रायंगल पोस्चर। यसमा हामी साइड बेन्डिङ गर्दैछौँ। शरीरलाई एकदम हल्को छोडेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 हस्तोपादासन। अब अगाडि बेन्डिङ, फ्रन्ट बेन्डिङ। इनहेल गर्दै माथि हात, पुरै शरीरलाई
हल्का तन्काउने गरी फेरि एक्सहेल गर्दै तँलाई जति गर्नु। इन्हेल एक्सहेल inhale, exhale, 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 inhale, exhale. फिर हामी गोडाको लागि, यो साइड कलमको लागि, सर्वाइकल पार्ट्स, आर्म्स र हल्का फ्याट घटाउनको लागि, पेटलाई स्ट्रेच गराउनको लागि दुईटै हात श्वास लिएर पुरै माथितिर तन्काउनु होला र पन्जाको बलमा यसरी उठ्नु होला। 1 2 exhale, inhale, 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 exhale. करीब 15-20 पटक। इसलिए एक्स्ट्रा फैट तो घटाउँछ नै, साथै साइडका नर्भ, स्लिप डिस्क वालाहरूको बैक मसललाई स्टिफनेसबाट बचाउँछ, स्टिफ छ भने रिल्याक्स गर्छ। कटी चक्रासन, कटी मीन्स वेस्ट, कमर, त्यसलाई ट्विस्ट गरौँ चक्रासन। दुईटा ह्यान्ड्स अगाडि चेस्ट लेभलमा, इन्हेल गर्दै ट्विस्ट गराउने अप्पर हातलाई जति सकिन्छ त्यति ट्विस्ट। एक्सहेल गर्दै सिधा, फेरि इन्हेल गर्दै एक्सहेल 2 3 4 5 6 7 8। फेरि आर्म्स र सर्वाइकल पार्ट्स को लागि, लङ्सको लागि इन्हेल गर्दै दुईटै हात एकदम उत्साहपूर्वक माथि उठाए जस्तै फैलाउनु। एक्सहेल, इन्हेल, raise your hands with inhale and turn backwards, exhale. फेसको स्किनहरु पनि तन्किन्छ, चर्बीबाट बचाउँछ। यदि फुल्ली तपाईले इन्हेल गरेर स्ट्रेच गर्नुहुन्छ भने फेरि हामी ब्यालेन्सिङ एउटा बिचमा गर्दै आइरहेको छु। दुईटै गोडा र नर्मल भन्दा अलिकता जति बडी स्ट्रेच राख्न सकिन्छ
जो अगाडि को गोडालाई पूरी 90 डिग्री, पछाडि पूरी तन्केको हुन्छ। दृष्टि अगाडि, छाती अगाडितिर, पुरै छाती अगाडितिर। दृष्टि अगाडिको औँलामा, फेरि अर्कोतिर। पूरे बैलेंस गरेर कंसंट्रेशन का साथ एकछिन होल्ड, पूरा स्ट्रेच गराएर हेर्न सक्नुहुन्छ। गोडाका नसनारीहरू, हातका नसनारीहरू पुरै तन्किन्छ। कन्सन्ट्रेसन पनि यसले बढाउँछ। कन्सन्ट्रेसन राइट साइड पुरै अगाडिको फिङ्गरमा। 4 5 6 Sit on virtual chair, Kukutasana, Kukut. Kukut means Kukura. Sit on virtual chair. Hold for 2 seconds. 1 2 3 हल्का जॉइंट मूवमेंट। त्यसपछि आज पुनः मैले चेयरमा बसेर गर्ने योगका केही आसनहरू, रिल्याक्सिङ पोजहरू बताउनेछु, रिपिट गर्नेछु। अस्ति 1-2 पटक रिपिट गर्नको लागि आग्रह आएको थियो, त्यो भएर आज पुनः म गराउनेछु। 4 5 10 times 6 7 8 9 10। जोइन्टहरू जति खुलेको हुन्छ आसन गर्न त्यति इजी हुन्छ र आनन्ददायी पनि, मजा पनि हुन्छ। जोइन्ट खुलेको हुँदैन भने गाह्रो लाग्छ, अल्छी लाग्छन् र बडीलाई पनि कष्ट हुन्छ। एङ्कलको जोइन्टबाट 10-15 पटक 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। एङ्कलको जोइन्टबाट पालो एङ्कललाई फेरि 1 2 3 4 5 6। अब पहिले हामी सूर्य नमस्कार गरौँ, त्यसपछि कुर्सीमा बसेर गर्ने सूर्य नमस्कार या चेयर पोस्चर गर्नेछौँ। 1 2 3 4 5 6 7 8 mountain 9 10 11 12। 1 2 3
4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. अब चेयरमा बसेर गर्ने केही पोस्टर मैले देखाउन गइरहेको छु। पहिले हामी चेयरमा बस्नेछौँ। दुईटै पाइताला टाँसिएको हुन्छ सर्फेसबाट। नमस्कार मुद्रा, सूर्य नमस्कार जस्तै। फेरि सूर्य नमस्कार जस्तै हिँड गर्दै पछाडितिर पछाडितिर 2, पुरै 3, पुरा झुकाउनुहोस् आफूलाई। 4, पुरै फेरि पिठ्युलाई कुर्सीको ब्याक पार्टबाट टाँसेर एकछिन होल्ड। अर्को निधारलाई निमा। नेक्स्ट पुरै खुट्टालाई तन्काउने, पुरै खुट्टालाई तन्काउने। अगाडितिर तन्काएर फेरि सेकेन्ड पोजमा रिपिट अगेन फ्रम बेन्डिङ। फेरि घुँडालाई समातेर पुरै पछाडितिर आफूलाई पिठ्युलाई कुर्सीको ब्याक पार्टबाट प्रेस गर्ने। अनि त्यसपछि निधारलाई काटेर एकछिन होल्ड। ल सेकेन्ड लास्ट। फेरि 1, 2, 3, hold it, 4, 5, 6, पुरै तन्काएर राख्नुहोस् एकछिन होल्ड गरेर। 6, 7, 8, 9, पुरै एकछिन
पछाडितिर फेरि फर्स्ट पोजमा घोडालाई चेन्ज गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 अफिसमा वर्क गर्ने, चेयरमा गएर वर्क गर्ने, कम्प्युटरमा ल्यापटपमा वर्क गर्नेवालाहरूको लागि धेरै फलदायी छ। 6 7 सानो ठाउँमा जति बेला पनि गर्न मिल्ने। 8 9 10 11 फेरि इन्हेल गर्दै पुरै माथितिर एकपटक अझ 1 2 3 यसले हाम्रो सर्भाइकल पार्ट्सको स्टिफबाट बचाउँछ, किनभने हामी कम्प्युटरमा ल्यापटपमा टेबलमा वर्क गर्दै मसल जमेर जान्छन्, स्टिफ भएर जान्छन्। बिचबिचमा हामीले एक्टिभ बनाइदियो भने रिल्याक्स हुँदै जान्छ। त्यसको लागि धेरै आरामदायी र लाभकारी। फेरि अगाडितिर पुरै गोडा तन्काएर अगाडि झुक्ने। रिपिट होने। यसैमा हामी माथितिर पनि तन्काउन सक्छौँ। यसरी आफूलाई एकदम जोडले बसेर कुर्सीमा बस्दा बस्दै नै जोडले इन्हेल गरेर एकछिन तन्काएर होल्ड गराउँ। एकछिन तन्काएर होल्ड, फेरि रिल्याक्स गर्नु। एकछिन रिल्याक्स, फेरि इन्हेल गर्दै पुरै शरीरलाई माथितिर उठाउँ। तपाईँ हेर्नुहोस् पुरा आरुषहरू तन्किन्छन्, सर्भाइकल पार्ट्स, पिठ्यू, स्पाइन सबै तन्किन्छ यदि ध्यान दिनुहुन्छ भने। चेयरमा वर्क गर्नेहरूको लागि धेरै उपयोगी। यही बस्दा बस्दै त्यसरी दुईटै हात समात्न सक्नुहुन्छ। यसरी एकअर्कालाई होल्ड गरेर पुरै सिधा ब्याकबोन यसरी माथिको हातले तल्लोको हातले तल्लोतिर तन्काउनु, पुरा यो तन्किन्छ। त्यो तपाईँले फिल गर्न सक्नुहुन्छ, एकदम तनावमुक्त तन्किन्छ। 2 3 चेयरमा बसेर गर्न सकिन्छ। 4
5 6 त्यसैमा आफूलाई रिल्याक्स गर्नको लागि पुरै फेसलाई जति तपाईँले तनावपूर्ण बनाउन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। यो हातलाई पनि एकदम पुरै बल लगाएर फेरि बिस्तारै रिल्याक्स फिल गर्न सक्नुहुन्छ। गर्दा गर्दै हाम्रो फेस पनि स्ट्रेसफुल भइहाल्छ। वर्क गर्दा गर्दै कम्प्युटरमा, ल्यापटपमा, टेबल वर्क गर्दा गर्दै आँखा पनि स्ट्रेसफुल हुन्छ। त्यसले हाम्रो फेसमा, बडीमा एकदम ब्लड सर्कुलेसन, नयाँ ब्लड सर्कुलेसन बढाइदिन्छ र स्ट्रेस फ्री गर्छ। पुरै एकदम हार्ड बनाइदिनुहोस्। आफ्नो हातलाई, मुखलाई त्यस्तै त्यसलाई पनि औँलाहरूलाई चलाउन सक्नुहुन्छ। पुरै मसाज दिएर ताली बजाइदिनुहोस्, एकदम फुर्ती आउँछ। ताली तपाईँ बजाउने बित्तिकै तालीको एउटा आउँछ। त्यो हाम्रो हातमा विभिन्न अर्गेनहरूका स्विचिङ पोइन्टहरू छ। उसले त्यो पोइन्टहरूलाई एक्टिभ गरिदिन्छ, एक्टिभेट गरिदिन्छ। त्यस्तै हातले, औँलाहरूले फेसलाई तपाईँ गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै प्याक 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 हाल्ने। त्यसले हाम्रो सर्कुलेसन बढाउँछ र फ्रेस मुड फ्रेस गर्छ। वर्क गर्दा गर्दै हामी बोर भइहाल्छौँ, भारी हुन थाल्छ लामो टाउको। तपाईँले हेर्न सक्नुहुन्छ। यो गर्दा गर्दै हाम्रो केही न केही रिलिज भए जस्तो, हल्को भए जस्तो हामी चेयरमा बसेर गर्ने केही पोस्चरहरू तपाईँले चेयरमा बसेर यो पनि गर्न सक्नुहुन्छ। किनभने यो जाम हुँदै जान्छ। म जस्ट रिमाइन्डको लागि गराइदिन्छु। यो जस्तो अफिसमा, आफ्नो वर्किङ टेबलमा तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तै इन्हेल गरेर, एक्सहेल, इन्हेल गरेर बेन्ट, एक्सहेल गरेर अगाडितिर। इन्हेल गर्नको लागि कुनै आसन सर्टेन तिथि मिति ठाउँको डौरी छैन। जहाँ बसिराख्नु भएको त्यही गर्न सक्नुहुन्छ। त्यस्तै सोल्डरलाई पनि 8-10 पटक एकातिरबाट घुमाउन सक्नुहुन्छ। पुरै रिल्याक्सिङको लागि योग हाम्रो दैनिक जीवनलाई कसरी स्ट्रेस फ्री, रिल्याक्स, आर्ट अफ लिभिङ, आर्ट अफ एक्टिङ, त्यस्तै यस्तै केही गर्न सक्नुहुन्छ। अब म यो चेयरलाई हटाउँछु। फेरि पुनः कस्तो लाग्यो यो चेयर कस्तो, तपाईँहरूले कमेन्ट गर्नु होला। कमेन्ट गर्नुहुन्न भने मलाई कन्फ्युजन हुन्छ, सन्देह हुन थाल्छ नि त तपाईँहरूलाई मजा आएन क्या। वर्ड्समा कमेन्ट गरिदियो भने म सुधार पनि गर्न सक्छु, थपघट पनि गर्न सक्छु। अब त्यस्तै दुईटै हात माथि, कानको नजिक, त्यहाँ कमरभन्दा अगाडि मात्रै यसरी झुकाउनु। दुईटै हात राखेर कमरभन्दा तल पुरै। यसमा तपाईँले हेर्न सक्नुहुन्छ आर्म्सको एक्स्ट्रा फ्याट पेटको
एब्डोमिनियल पार्ट्समा प्रेसर लाग्छ एकछिन होल्ड गरेर बस्नुहुन्छ भने यसले फेरि गलाउने काम गर्छ। सास नर्मल फेरि इन्हेल गर्दै फर्किने 2 यसलाई 10-15 पटक गर्न सक्नुहुन्छ तर होल्ड गरेर राख्नुपर्छ। सुरुमा हात दुख्छन्, कपडा दुख्न थाल्छन्, आर्म्स दुख्न थाल्छन्, तर गर्दै जाँदाखेरि यो पार्ट्सहरूको एक्स्ट्रा फ्याटहरू गल्दै जान्छ। हात कानको नजिक Four, 5, अब हामी घोप्टो परेर गर्ने केही आसन पहिले गर्छौँ। घोप्टो परेर गर्ने आसनहरू भुजंगासनबाट सुरु गर्ने रहेछ। दुईटै हात यहाँ इन्हेल गर्दै एकछिन होल्ड, इन्हेल गर्दै रेज योर चेस्ट एन्ड हिप, होल्ड फर 2 seconds, exhale and return back, 3, 2 दुईटै हात एकअर्कामाथि चिउड्यो मुनि राख्नुहोस्। इन्हेल and leave your chest and head, hold for 2 seconds, 2, 3, यो बैक पेन, स्लिप डिस्क, लंग्स को लागि एकदम फल्लाई आसन हो। हेर्दा धेरै सजिलो छन् तर धेरै गुणकारी। फेरि दुईटै हात अलग अलग पहिलेकै ठाउँमा, दुईटै गोडा अलग अलग, डिस्टेन्स बिट्विन बोथ फुट। इन्हेल गर्दै आफ्नो कुर्कुच्चोलाई हेर्नुहोस्, हेललाई एकछिन होल्ड गरेर हेर्नुहोस् अर्कोतिर 2, 3, 4, 5, 6, यसैमा मुद्राइके
त्यसरी निरालम्ब दुईटै हात माथि दुईटै गोडा पनि माथि छन्, थाइसम्म उठेको छ, छाती उठेको छ। एकछिन होल्ड, फेरि एक्सहेल गर्दै पुरै पेटको बलमा पुरै बडी अडेको छ। 2 3 Salavasana. You can raise your leg, keep it straight. Hold for 2 seconds. Exhale. Inhale your hand. Hold. 2, 3. 4, 5, 6, 2 गोड़ा एक साथ। 1, hold for 2 seconds. 2, exhale. 3, 'Ustrasana', camel posture. यो फेसको लागि, आँखाको लागि, ब्याकबोन, चेस्ट, इन्जिनको लागि लाभकारी छ। एकछिन होल्ड। तपाईँले हेर्न सक्नुहुन्छ फेसको स्किनहरू एकदम तन्केको छ, रिङ्कल हुनबाट बचाउँछ। होल्ड फर 2 सेकेन्ड्स। त्यसैमा पहिले हामी यो गर्नु चाहिँ यसरी बस्ने, दुईटै गोडा उठाउने, हात दुईटै छेउमा, एकछिन होल्ड गरेर राख्ने श्वास। गोडा तन्केको हुनुपर्छ, गोडा तन्केको हुनुपर्छ। पछाडितिर धेरै नझुक्नु होला। फेरि रिटर्न। हेर्नु होला पेटमा धेरै दबाव पर्छ, पेटमा धेरै प्रेसर पर्छ। पुरै गोडा तन्काएर दुईटै हात। 2, यसलाई जति बेरसम्म राख्न सक्नुहुन्छ त्यति फ्याट गराउँछ यसले। अब लोकासन बोट पोस्टर सुतेर गर्ने, इन्हेल गर्दै ढुङ्गाको आकारमा। यसमा धेरै उठाउनु पर्दैन, ढुङ्गाको आकार मात्रै गर्नु। एक्सहेल गर्दै फेरि सिधा यसमा पनि पेट, छाती, हात गोडाको नस्नाए सबैलाई फाइदा पुर्याउँछ। 2, 3, 4। प्रबल मुक्तासन, ग्यास, कन्स्टिपेसन, यसको लागि एक्सहेल गर्दै एउटा गोडा मोड्ने, यहाँ निमा समात्ने, एउटा चिरोसित आफ्नो चिनसित गोडा लगाउने। एकछिन होल्ड। एक्सहेल गर्दै सिधा, फेरि एक्सहेल गर्दै 2, एकछिन होल्ड।
इनहेल करते सीधा 3 इनहेल एक्सहेल 4 5 6 ब्रिज पोस्टर चतुर्बंधासन या ऐसे भी एंकल की समाप्त नहीं पूरे बॉडी लाइन माथि तिर उठाउन जति सक्नुहुन्छ त्यति होल्ड गरेर राख्ने तन्काएर माथि उठाएर एकछिन होल्ड एक्सहेल गर्दै तल 2 3 मंडूक आसन डायबिटीज को लागि डायबिटीज इज रिलेटेड ऑर्गन पेनक्रियाज लिवर किडनी डाइजेस्टिव सिस्टम इनहेल को लागि दुईटै मुट्ठी बंद लेवल सेंटर में राख्ने दुईटै हात मुट्ठीलाई एक्सहेल गर्दै पुरै दबाव दिने पेटलाई दबाएको बेला झुकेको बेला इनहेल नगर्नु होला कार्डियक पेसेन्टहरुले मात्रै नर्मल ब्रिदिङ गर्नु होला अरूजनाले पुरै एक्सहेल गरेर दबाव दिने इनहेल गर्दै सिधा 2 3 त्यस्तै उपन्जालाई नाभीमा फेरि अर्को पन्जालाई नै त्यसरी एकअर्कामाथि श्वासको प्रक्रिया त्यही एक्सहेल गरेर दबाब दिने झुकेर एकछिन होल्ड गर्ने 1 एक्सहेल एकछिन दबाएर झुकाएर राख्ने Three, शशकासन रैबिट पोस्टर पूरे इनहेल गरेर एक्सहेल गर्दै पुरै सरेन्डरनेस तनाव विसर्जन गराउँछ बीपीलाई सामान्य गर्छन् हाइलाई इनहेल गर्दै सिधा एक्सहेल गर्दै नाडी एक पटक 3 अभी बसेर गर्ने एक दुईवटा
आसन गर्दैछु। आसन 1 यसरी क्रस गराएर अहिले यहाँ जसरी क्रस गराउनमा गाह्रो हुन्छन् उहाँहरूले यसरी समातेर राख्न सक्नुहुन्छ। यसरी अब अप्पर हातलाई जति ट्विस्ट गराउन सक्नुहुन्छ ट्विस्ट गराउनु। एकछिन हो ट्विस्ट गराएर Three, 4, 5, 6, 7, पुनः सुप्त वज्रासन। दैनिक जीवनमा चाहिने धेरै महत्त्वपूर्ण आसनहरू भयो, किनभने हामी 24 घण्टा अगाडि झुक्ने दिनर काम गरिरहेको हुन्छौँ। यसले हाम्रो पुरै घोडाका खुट्टाका नसादीहरू, सर्वाइकल पार्ट्स, बैकबोन, बैक मसल, सर्वाइकल मसल बेनिफिट दिन्छन्। एकछिन होल्ड गरेर यदि पोस्टरमा रहनु होला। फेरि नर्मलमा पनि रहन सक्नुहुन्छ। त्यसैमा हलासन फेरि म यताबाट गरेर देखाउन गइरहेँ। पूर्ण हलासन यसरी दुईटै हात म्याटमा लागेको छ। अहिले हाम्रो ब्रेनमा, फेसमा बढीभन्दा बढी ब्लड सर्कुलेट गराउँछौँ, ब्रेनलाई एक्टिभ गराएर राख्छौँ, सर्कुलेसन बढेपछि अब हामी केही प्राणायामका प्रयोग गर्नेछौँ। 10-15 मिनट बाँकी छन्। हामी आज हामीले केही 5-7 मिनट ढिला सुरु गरेका थियौँ। काठमाडौँमा पानी परेर अलिकता इलेक्ट्रिसिटीको प्रब्लम भएको थियो। हामी सुरुवात गर्दैछौँ भस्त्रिका प्राणायामबाट। रिल्याक्स पोजमा बसिहाल्नुहोस्। सुखासनमा आँखा बन्द, नर्मल भन्दा डीप एन्ड लङ ब्रिदिङ, लङ इनहेलेसन, सरी। पुरै डायफ्राम फुलोस्, पुरै लङ्समा भर्नुहोस् आफ्नो प्राणवायु। यो भाइटल इनर्जी, कस्मिक इनर्जी, लाइफ इनर्जी पुरै शरीरमा भरिदिनुहोस्। हुन त यो मेकेनिकली 24 घण्टा हामी श्वास लिने काम गर्छौँ, तर अहिले केही क्षणका लागि हामी जान्छौँ। पुरै गहिरो कन्सन्ट्रेसन, एटेन्सन इनहेलिङमा बसिहाल्छ। हाम्रो प्राण त्यही चटो हुन्छ। तर
युवा भावको लागि यो धन्यवादपूर्ण करुणापूर्ण कामको लागि हामीले एकछिन अनुग्रहपूर्वक इन्हेलेसन एक्सहेलेसन गरौँ। पुरै एक्सहाल गरौँ। अब हामी कपालभाति गर्दैछौँ। अहिले 2-3 मिनट गरेको छ कपालभाति। जोरले फोर्सफुली र इफोर्टफुली एक्सर्साइज। कार्डिक पेसेन्टहरूले नर्मल जोरले एक्सप्रेस गर्ने र श्वासै मात्रै होइन, पुरा मेन्टली माइन्डफुली कि मेरो भित्रको सारा विकार निस्किरहेको टक्सिनलाई हामी मेरो भित्र डिभाइन इनर्जी, कस्मिक इनर्जी, नेचुरल इनर्जी आइरहेछ, म भित्रबाट खाली गरिरहेछु विकारलाई, आफ्नो टक्सिनलाई, आफ्नो जोरले क्लियर गर्दै जानुहोस्, फाल्दै जानुहोस्। कपालभाति गर्दाखेरि मलाई आफ्नो गाउँको महादेव याद आउँछ। मेरो गाउँ नगरपालिकामा जलेश्वरनाथ महादेव हुनुहुन्छ, जो शिवरात्रिको बेला आइरहेछ। मलाई जति बेला पनि याद आइहाल्छ यो शिवरात्रिको बेलामा कि त्यहाँ आपसे आप जल भरेको हुन्छन् भित्र। कुवाभित्र लगभग कुवाभित्रै महादेव हुनुहुन्छ। महादेवको दर्शनको लागि त्यो भित्र जमेको फोहोर पानीलाई सफाई गरिन्छ र महादेवको दर्शन गरिन्छ। त्यस्तै हामी आत्मस्वरूपलाई दर्शन गर्नलाई हामी जबसम्म आफ्नो भित्रको फोहोरलाई फाल्दैनौँ, डिफर्मिटिजलाई फाल्दैनौँ, टक्सिनलाई फाल्दैनौँ, हामी आनन्दित हुन सक्दैनौँ, हामी स्वस्थ हुन सक्दैनौँ। जबसम्म डिटक्सिफिकेसन हामी गर्दैनौँ आफ्नो बडीलाई, तबसम्म स्वस्थ हुन सक्दैनौँ, हामी आत्मस्वरूपमा आउन सक्दैनौँ। त्यो भएर पुरै फालिदिनुहोस्। त्यो महादेवको मन्दिर जस्तै महादेवको दर्शनको लागि त्यहाँ पानी बाहिर फालिन्छ, अनि मात्रै महादेवले पूर्ण रूपमा दर्शन दिनुहुन्छ। त्यस्तै हामी आत्मस्वरूपलाई आत्मबोध गर्नलाई, स्वस्थ हुनलाई भित्रको डिफर्मिटिजलाई फाल्नै पर्छ र त्यो प्रक्रिया हो प्राणायाम। इन्टरनल क्लिनिङ हो, मात्रै ब्रिदिङ होइन, श्वास प्रश्वास मात्रै प्राणायाम, श्वास प्रश्वास मात्रै होइन। प्राणायाम को मतलब हो प्राण एंड आयाम, विस्तार, प्राण को विस्तार गर्ने। तपाईहरुले सुन्नुभयो होला, डक्टरले डेथ घोषणा गरिदिन्छन् तर उसको प्राण गएको हुँदैन, फेरि फर्केर आउँछ। यसको मतलब त्यहाँ प्राण बाँकी छ। श्वास प्रश्वास र प्राणायाममा फरक छ। पुरै एटेन्सनका साथ, अहोभावका साथ अंतिम लॉट एक्सेलेशन। बस अब म रिमाइन्ड गराइरहेको छु, समयको अभावको कारणले आज ढिलो पनि भएको थियो। हामीले सुरु गरौँ। जस्ट 5-7 पटक, 5 पटक दायाँबाट, 5 पटक बायाँबाट, जम्मा 10 पटक मैले जस्ट रिमाइन्डको लागि अनुलोम विलोम गर्न गइरहेको छु।
वर्षभर भ्रामरी प्राणायाम कान बन्द गरेर आँखा बन्द गरेर मुख बन्द गरेर भमरा जस्तै हमको साउन्ड हम साउन्ड निकाल्ने 3 पटक। तब 3 पटक ओंकार ध्वनि ओम को उच्चारण और भाव जो सबको लागि प्रभु प्रति अनुग्रह। इसी के साथ सबैजना रिल्याक्समा गइहाल्नुहोस्। आजको यो सत्रलाई म यहीँ विराम दिन गइरहेछु। फेरि विश्राममा गइदिनुहोस्, पुरै छोडिदिनुहोस् आफूलाई। रिल्याक्स रिल्याक्स रिल्याक्स। अब एक्ट गर्ने काम छोडिदिनुहोस्, डुवर नबन्नु। जस्ट प्रकृतिले जस्तो हाम्रो शरीरलाई राख्छन् राख्न दिनुहोस्। मनले भन्छन् कहाँ दिमागलाई लगाऊ, मनलाई कहाँ लगाऊ। पल्टिहाल्नुहोस् उतानो परेर र पेट तल्लामाथि उठेको मा ध्यान दिनुहोस्। श्वास प्रश्वासमा ध्यान दिनुहोस् र छोडिदिनुहोस्। आफ्नो हात खुट्टा केही नचलाइकन पुरै तबासन लास जस्तै भनेर केही मिनटका लागि रिल्याक्समा जानुहोस्। ढिलो हुन लाग्यो होला। म पनि आजको यो सत्रलाई यही विराम दिन्छु। सबैको दिन सुखद होस्, मस्तीमा बितोस्। आजको तपाईहरुको होलिडे मित्र बसेको परमात्मालाई म प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।